नमस्कार, म क्षितिज सुवेदी। तपाईहरुलाई आज यो क्लासमा चाहिँ डेप्रिसिएसनको प्रब्लम सल्भ गराउँदैछु। अब डेप्रिसिएसन भनेको चाहिँ तपाईको कुनै एउटा हैन, जस्तै अब यो को प्राइस भनौँ न, तपाईले किनेको मूल्य चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ भने त्यसलाई के भन्छ, डिप्रिसिएसन भएको भनेर भन्छ, डिप्रिसिएटेड भएको भन्छ। मेसिनरिज होला अथवा फर्निचर्सहरु होला, तपाईले किन्नुभयो आज, सपोज कसैले एउटा मोटर बाइक किन्यो 3 लाखमा आज, अब 3 वर्षपछि फेरि 3 लाखै आउँछ त? आउँदैन। भनेपछि त्यसको भ्यालु घट्दै जान्छ। हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, डिप्रिसिएटेड भा भन्छौँ, घट्दै गएको भन्छौँ। बढ्दै गयो भने एप्रिसिएटेड, अथवा हामी कम्पाउन्ड इन्ट्रेस्टमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ बढ्दै जान्छ पैसा। अब यहाँ फर्निचर्सहरु अथवा इलेक्ट्रोनिक सामानहरु अथवा अटोमोबाइल्सहरुको भ्यालु, जे चिजको भ्यालु पनि है, कुनै चिजको भ्यालु घट्दै जान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, पुरानो हुँदै जान्छ, घट्दै जान्छ भने डिप्रिसिएटेड भ्यालु भन्छौँ। अब इनिशियल भ्यालु भन्छ त्यो ओरिजिनल भ्यालु है। अनि त्यसपछि अर्को हुन्छ चाहिँ स्क्रैप भ्यालु भन्छ, जो चाहिँ आफ्टर सर्टेन टाइम पछिको स्याल्भेज भ्यालु, कटाइसकेपछिको स्याल्भेज भ्यालु भनौँ न, स्क्रैप भ्यालु भन्छ। त्यो कबाडी मूल्य, अथवा जस्तै तपाईले कुनै एउटा फर्निचर किन्नुभयो अहिले 10,000 मा र 5 वर्ष पछाडि चाहिँ त्यसको भ्यालु 2,000 मात्र हुन्छ नि, त्यो स्क्रैप भ्यालु हो। इनिशियल भ्यालु 10,000 हो, यो कन्डिसन हुन्छ। अब यहाँनेरि सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट जस्तै है, यहाँ पनि सिम्पल डिप्रिसिएसन र कम्पाउन्ड डिप्रिसिएसन हुन्छ। सिम्पल डिप्रिसिएसनको एउटै एमाउन्ट डिप्रिसिएट हुँदै जान्छ। सपोज कुनै एउटा सामान 10,000 छ र यो 10,000 को प्रत्येक वर्ष 10% चाहिँ के हुन्छ, डिप्रिसिएटेड हुँदै जान्छ भने 10,000 को 10% भने कति आउनु भयो त? यो भनेको 1,000। अनि पहिलो वर्ष 1,000 ले गर्छ, अब 9,000 हुन्छ यसको भ्यालु। त्यसपछि अर्को वर्ष 8,000 हुन्छ, त्यसपछि अर्को वर्ष 7,000 हुन्छ। यसको यसरी घट्दै जान्छ भने यो सिम्पल डिप्रिसिएसन हुन्छ। कम्पाउन्ड डिप्रिसिएसनमा सपोज 10,000 थियो नि, अब पहिलो वर्ष यसको 10% घट्छ, अनि 10% गर्दा 1000 घट्यो भनेको अब बाँकी भयो त्यसको भ्यालु अब 9,000 भयो। अब अर्को वर्ष 9,000 को 10% घट्छ भनेपछि कति मात्र घट्यो, 900 मात्र घट्यो भनेपछि कति आउनु त, 8100 हुनु। त्यसपछि कति मात्र हुन्छ त, 810 मात्र घट्छ। यसरी घट्दै जान्छ भने चाहिँ त्यस्तो कसलाई के भन्छ त, यो भनेको कम्पाउन्ड डिप्रिसिएसन भनेर हामी भन्छौँ। अब हामीले फर्मुलाको लागि कुरा गर्दाखेरि नि यो स्क्रैप भ्यालु यास भनेको कति आउँछ भने, भी भनेको इनिशियल भ्यालु 1 - r/100 को पावर n भनेर लेख्छ। यो भनेको तपाईको घट्दै जाने भयो है। अनि त्यसै गरी तपाईले यो कम्पाउन्डको लागि कुरा अब कहिले रेट फरक फरक भने यास इक्वल्स टु भी 1 - r1/100 n1 1 - r2/100 n2 यस्तो हुँदै जानु पायो। यो कम्पाउन्डलाई सिम्पलको लागि कुरा गर्दा चाहिँ सिम्पलको लागि स्क्रैप भ्यालु कति आउँछ भन्दा, इनिशियल प्राइस माइनस प्राइस एट n इयर अपन, अथवा यो फाइनल प्राइस भनौँ न, अनि लाइफ इन इयर्स। जस्तै कुनै एउटा सामान 10,000 पर्ने सामान है भनेपछि के हुन्छ भन्दा, अहिले समय चाहिँ कति भन्दा, अबको समय चाहिँ 5,000 पुगेको छ। कति वर्षमा भन्दा तपाईको 5 वर्षमा भनेर भन्यो कति हुँदो रहेछ त, एनुअली डिप्रिसिएटेड भनेको 10,000 - 5,000 / 5 भनेको यो 1000 हुँदो रहेछ प्रत्येक महिना, प्रत्येक वर्ष सरी। अथवा कुनै एउटा सामान 20,000 पर्ने सामानको चाहिँ के छ त, 10 वर्ष मात्र लाइफ छ, त्यसपछि यसको भ्यालु 0 हुन्छ भनेर भने 20,000 को 10 वर्षमा सिद्धिन्छ भनेपछि प्रत्येक वर्ष कतिले घट्दै जाँदो रहेछ, 2,000 ले घट्दै जाँदो रहेछ। भनेपछि यदि 0 लास्टमा 0 भयो भने इनिशियल माइनस 0 अपन कति वर्षमा भयो त्यो, अथवा अहिले यति थियो 5 वर्ष पछाडि यति हुन्छ, अथवा 6 वर्ष पछाडि यति हुन्छ भने कति रेटले गइरहेछ भने यो कन्डिसनको चाहिँ सिम्पल डिप्रिसिएसन भयो, एउटै रेटमा जाने। यो मिनिङ बुझिसकेपछि अब हामी न्युमेरिकल गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भने जस्तै केस हो, तर यहाँनिर चाहिँ घट्दै जाने भन्ने कन्डिसन भयो। अब स्क्रैप भ्यालु कति छ हैन, यास यो भयो। अब कतिले भ्यालु घट्यो भन्छ त, कतिले भ्यालु घट्यो, पहिला भी थियो अब यास रुपियाँ पुगेको छ भनेपछि भी माइनस यास गर्दा चाहिँ एमाउन्ट यतिले चाहिँ घट्यो, डिप्रिसिएटेड भयो भनेर भन्छौँ हामी। अब हामी क्वेसन सल्भ गर्छौँ। अब यहाँनिर क्वेसन चाहिँ के छ भन्दा, द ओरिजिनल कस्ट अफ मेसिन इज ₹50,000, द भ्यालु अफ मेसिन डिप्रिसिएट्स एट द रेट अफ 10% पर एनम, सिम्पल डिप्रिसिएसन भनेछ। फाइन्ड द एमाउन्ट अफ एनुअल डिप्रिसिएसन र के एनुअल डिप्रिसिएसन, इनिशियल भ्यालु ओरिजिनल भ्यालु यो छ 50,000, यो मैले 1 नम्बरको क्वेसन गर्दैछु। अनि रेट अफ डिप्रिसिएसन चाहिँ के छ त, 10% छ रेट। यो सिम्पल इन्ट्रेस्ट चाहिँ प्रत्येक वर्ष 10% भनेपछि एमाउन्ट डिप्रिसिएटेड भनेको कति हुनेछ त, उसले सोधेको छ एनुअल डिप्रिसिएसन, यो भनेको 10% अफ 50,000 प्रत्येक वर्ष 10/100 इन्टु 5,000 गर्दा 50,000 गर्दा यो कति आउनु त, ₹5,000 प्रत्येक वर्ष 5,000 ले घट्दै जाँदो रहेछ। यसै गरी फेरि अर्को क्वेसन हुनेछ, अ मेसिन वाज पर्चेस्ड फर ₹10,000, इट डिप्रिसिएट एट द रेट अफ 15% पर एनम, सिम्पल डिप्रिसिएसन, फाइन्ड इट्स एनुअल सिम्पल डिप्रिसिएसन
एन्ड द भ्यालु एट द इन्ड अफ 4th इयर भन्छ। 4 वर्ष पछाडि कति हुन्छ भनेको छ। अब हामीलाई यहाँनिर कसरी भन्यो भने इनिसियल भ्यालु 2 नम्बरलाई यो मैले भी भनेर लेखेँ। इनिसियल भ्यालु चाहिँ 10,000 छ अरे। अनि यहाँनिर रेट चाहिँ कति छ त, रेट चाहिँ 15% छ भनेपछि एनुअल रेट कति भयो त, एनुअल डिप्रिसिएसनलाई डी लेखेँ मैले, ल्याङ्ग्वेज लेखिनँ। 15% अफ 10,000 भनेको यो 1500 आयो भनेपछि एनुअल डिप्रिसिएसन कति हुँदो रहेछ त, 1500 हुँदो रहेछ। अब त्यसपछि तपाईँले सोधेको छ 4 वर्ष पछाडि चाहिँ कति होला भन्ने कुरा गरे भनेपछि स्क्याप भ्यालु आफ्टर 4 इयर्स हामीलाई त कसरी थाहा छ, डी इक्वल्स टु एस इनिसियल भी माइनस एस अपन यान हो। 1 वर्षमा कति काट्छ 1500 अनि भी भनेको इनिसियल प्राइस 10,000 माइनस स्क्याप भ्यालु यान भनेको 4 वर्ष। यो दुईटा मल्टिप्लाई गर्दा 15 × 4 1500 × 4 भयो इन्टु 4 यो 10,000 माइनस एस एस यता आउँदा पोजिटिभमा भयो 10,000 माइनस यो 6,000 भयो चाहिँ कति आउने त 4,000 भनेपछि अब स्क्याप भ्यालु कति वर्ष पछाडि 4 वर्ष पछाडि 4,000। यस्तो नगरिकन 1 वर्षमा 1500 काटिन्छ इन्टु 4 गऱ्यो नि 6,000 भयो। 10,000 माइनस 6,000 गर्दा पनि कुरा मिलिहाल्यो। यसै गरी तपाईँलाई अब 3 नम्बरमा चाहिँ मिस्टर ए सोल्ड अ कम्प्युटर टु मिस्टर बी एट 29400 आफ्टर 2 इयर्स अफ पर्चेज भनेको छ। इफ इट वाज डिप्रिसिएटेड बाई 6,300 पर इयर एट सिम्पल डिप्रिसिएसन फाइन्ड द ओरिजिनल कस्ट अफ कम्प्युटर भनेको छ। पछि यहाँनिर हामीलाई क्वेसनले चाहिँ कसरी दियो 3 नम्बरको लागि चाहिँ कसरी डिप्रिसिएसन हुन्छ प्रत्येक वर्ष 6,300ले। अनि उनले किनेको सुरुवातको भ्यालु कति हो सोध्या। स्क्याप भ्यालु चाहिँ कतिमा बेचेछ त 29400 भनेपछि डी भनेको भी माइनस एस अपन यान भनेको हामीले 2 दिएको छ भनेपछि डी 6,300 रे भी भनेको सोध्या छ यो 29400 अपन यान भनेको 2 यो दुईटा मल्टिप्लाई गर्ने 6,300 इन्टु 2 यो माइनस यता आउँदा प्लस 29400 यो भनेको भी भयो। देयरफोर भी भनेकोले यो मेसिन चाहिँ किनेको रहेछ कतिमा त यो कम्प्युटर 42,000 मा किनेको रहेछ। यसरी हामी कुरा गर्छौँ यो सिम्पल डिप्रिसिएसनको थियो हैन। अब त्यसपछि हामी कम्पाउन्ड डिप्रिसिएसनको कुरा गरौँ। अब यहाँ क्वेसन छ यो मैले 4 नम्बर गर्दैछु। अ प्रोपर्टी वर्थ ₹40,000 डिक्रिजेज इन अ भ्यालु एट द रेट अफ 5% पर एनम कम्पाउन्ड डिप्रिसिएसन भन्यो। फाइन्ड इट्स भ्यालु एट द इन्ड अफ 4 इयर्स भन्यो 4 वर्ष पछाडि। यहाँनिर इनिसियल प्राइस भी भनेको कति छ त 40,000 छ, रेट कति छ त 5% छ अनि 4 इयर यान इक्वल्स टु 4 भनेको छ। स्क्याप भ्यालु कति भनेर सोध्यो यास इक्वल्स टु भी 1 माइनस आर अपन 100 को पावर यान भयो। यस भी 40,000 1 माइनस 5 अपन 100 को पावर 4 यो 40,000 इन्टु 0.95 को पावर 4 हुने भयो। यो गर्दा यसको भ्यालु आउँदो रहेछ ₹32,580.25 4 वर्ष पछाडि यति हुन्छ भन्ने कुरा गऱ्यौँ। यो कम्पाउन्ड डिप्रिसिएसन थियो। अब यसै गरी अर्को क्वेसन तपाईँलाई 5 नम्बरमा भनेको छ द ओरिजिनल कस्ट अफ भेहिकल इज ₹20 लाख इफ इट इज डिप्रिसिएटेड इट इज डिसाइडेड टु राइट अफ 7/2% यो 7/2 को 7.5% रेट भयो। इफ अफ इट्स कस्ट एभ्री इयर एट कम्पाउन्ड डिप्रिसिएसन देन फाइन्ड इट्स भ्यालु एट द इन्ड अफ 5 इयर भनेर सोधेको छ। तपाईँले इनिसियल प्राइस यो 20 लाख दियो, रेट भन्नुले 7.5% दियो, 7/1/2 भनेको। अब कति वर्ष पछाडिको लागि कुरा गरे हो 5 वर्ष पछाडि स्क्याप भ्यालु कति भनेर सोध्यो। सेम कन्डिसन अनुसार गर्नुहोस् यो मिल्छ। त्यसै गरी यहाँनिर 6 नम्बरको क्वेसनमा छ डिप्रिसिएसन अन अ मेसिनरी इज रिटर्न अफ एट 5% एभ्री इयर अन द डिमिनिसिङ ब्यालेन्स भन्छ। आफ्नो सुरुवातको जति ब्यालेन्स हुन्छ त्यसको 5% हुँदै जान्छ भनेपछि त्यो कम्पाउन्ड डिप्रिसिएसन भइहाल्यो। इफ इट्स भ्यालु एट द इन्ड अफ 4 इयर इज ₹130,321 देन फाइन्ड द ओरिजिनल कस्ट अफ मेसिनरी भनेर भन्यो। पछि यहाँनिर अब क्वेसनमा हामीलाई दिएको कुरा अनुसार हामी यो सल्भ गरौँ। अब भनेपछि यहाँनिर 6 नम्बरमा डिप्रिसिएसन मेसिनरी इज रिटर्न अफ एट 5% हुन्छ तर 5% रेट भयो अनि डिमिनिसिङ ब्यालेन्स भएर यो कम्पाउन्ड डिप्रिसिएसन भयो। इफ द भ्यालु एट द इन्ड अफ 4 इयर 4 वर्ष पछाडि यान 4 भयो यो 130,321 पुग्यो भनेको छ। इनिसियल भ्यालु कति भनेर सोध्यो थियो यास इक्वल्स टु भी 1 माइनस आर अपन 100 को पावर यान स्क्याप भ्यालु चाहिँ दियो 130,321 भी अन्नोन छ 1 माइनस यो 5 अपन 100 गरेँ यो गर्दा 0.95 को पावर 4 भयो।
यसको भ्यालु निकालेर अनि ल्याएर यता डिभाइड गरे हुन्थ्यो। मैले चाहिँ क्यालकुलेटर सिधै 130321 डिभाइड बाई 0.94 को पावर 4 गर्दा यो भनेको 1,60,000 आउँदो रहेछ। यसै गरी अब यो 6 भएको थियो। 7 नम्बर पनि सेम छ क्वेसन। अ प्रोपर्टी डिक्रिजेस इन द भ्यालु एभ्री इयर एट द रेट अफ 10% अफ इट्स भ्यालु एट द बिगिनिङ अफ द्याट इयर। इयरको जति सुरुवात हुन्छ त्यसको 10% भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्यो, सरी कम्पाउन्ड डिप्रिसिएसन भइहाल्यो। इफ इट्स भ्यालु एट द इन्ड अफ 4 इयर बिकम 6,561 देन फाइन्ड ओरिजिनल भ्यालु अफ द प्रोपर्टी जनेछ। यहाँ जस्तै स्क्याप भ्यालु दिएको छ 4 वर्ष पछाडिको लागि हैन, रेट दिएको छ अनि पछि भी निकाल्न परेछ। यही प्याटर्नले तपाईँले निकाल्न सक्नुहुन्छ। अब त्यसपछि हामी अर्को क्वेसन गरौँ। यसमा भनेको छ द मेसिनरी इन फ्याक्ट्री इज भ्यालुड एट ₹40,000 इफ इट इज डिसाइडेड टु राइट अफ एनुअली एट 8.5% अफ इट्स बुक भ्यालु एभ्री इयर। प्रत्येक वर्षको भ्यालुको चाहिँ कति पर्सेन्टले डिप्रिसिएट हुँदै जान्छ 8.5ले भनेपछि कम्पाउन्ड भइहाल्यो। फाइन व्हेन द भ्यालु विल बी रिड्युस टु हाफ अफ इट्स ओरिजिनल भ्यालु भनेको छ। ओरिजिनल भ्यालु पहिला 40,000 थियो नि, अब स्क्याप भ्यालु कति भयो त? स्क्याप भ्यालु चाहिँ 20,000 भयो भनेपछि यो अनुसार कुरा गर्दाखेरि 8 नम्बरको लागि कुरा गरौँ। यहाँनिर इनिसियल भ्यालु भी भनेको चाहिँ ₹40,000 छ अनि इज डिसाइडेड टु रिटर्न अफ भनेपछि यहाँनिर तपाईँको रेट चाहिँ कति छ त? 8.5%। अनि त्यसपछि अफ इट्स बुक भ्यालु एभ्री इयर फाइन्ड द भ्यालु विल बी रिड्युस टु हाफ। फाइन व्हेन भनेको छ, यान भनेको वाट भनेको छ। स्क्याप भ्यालु चाहिँ कति भन्नुभयो त? हाफ भनेपछि 40,000 को हाफ भनेको रुपिज तपाईँको यो अहिले 20,000। कसैले अब के भन्न सक्छ यहाँनिर? टु 1/10 भन्ला, 1/10 अफ इनिसियल भ्यालु अथवा 2/3 अफ भन्ला, 1/4 भन्ला। यहाँ हाफ भन्यो, यस्तो कन्डिसनमा झुकिनु भएन। यदि तपाईँले हाफ भन्या भने यहाँ डिभाइड बाई 2 गरे, 1/3 भने 1/3 गर्थे यसको भ्यालु हैन, 1/4 भने 1/4 गर्थे, 1/10 भने 1/10 गरेर स्क्याप भ्यालु आउँथ्यो। अब हामीलाई चाहिएको चाहिँ यानको भ्यालु कति भनेर कुरा गऱ्यो। अब यसको भ्यालु निकाल्न हामी फर्मुला यास इक्वल्स टु V1 माइनस R/100 को पावर यान हो। यास भनेको यहाँ कति छ त? 20,000 अनि त्यसपछि यो भनेको 40,000, 1 माइनस R 8.5/100 को पावर यान भनेको यही सोधेको। अब यो 20,000 डिभाइड बाई 40,000 इक्वल्स टु यो भनेको 0.91 आउँछ कति भन्दा 0.915 को पावर यान भयो। यो गर्दा 0.5 इक्वल्स टु 0.915 को पावर यान भयो। अब यस्तो के छ भने टेकिङ लग अन बोथ साइड्स गर्दाखेरि यो हुने भयो लग 0.5 इक्वल्स टु लग 0.915 यान। अब यो लग तपाईँले 0.5 को भ्यालु लेख्नुभयो, मैले चाहिँ यान लग 0.915 नै छोडेँ। यतालाई डिभाइड गरिदिउँ लग 0.5 अपन लग 0.915 इक्वल्स टु यान। यो सिधै भ्यालु थिच्दाखेरि राउन्डिङ कमी हुन्छ नि यसरी गरी। यो गर्दाखेरि तपाईँको 7.80 इयर्स आउँदो रहेछ। यसरी तपाईँको 7.8 इयरमा चाहिँ कति हो त? 7.8 इयर्समा चाहिँ यसको भ्यालु हाफले रिड्युस हुँदो रहेछ भन्ने कन्डिसन गर्यो। अब यसै गरी हामीलाई यहाँनिर अर्को क्वेसन चाहिँ के भन्छ भने इन हाउ मेनी इयर्स सुड एन एसएस कस्टिङ ₹40,000 विल बी रिड्युस टु द भ्यालु अफ ₹400 इफ डिप्रिसिएसन इज चार्ज एट 20% अन द डिमिनिसिङ ब्यालेन्स भनेपछि यहाँ चाहिँ 40,000 को कति पुग्नु पर्ने भयो? 4,000 पुग्नु पर्ने भयो। रेट 20% भनेको छ। यान सोधेको छ। प्याटर्न हामीले के भयो त? सेम नै हो। यही सट्टा 4,000 नभनिकन 1/10 पनि भन्न सक्थ्यौ हैन। 1/10 भन्यो भने 4,000 को 40,000 को 1/10 भने कति आउँथ्यो? 4,000। यसरी कुरा तपाईँले बुझ्न पर्यो है त। क्वेसन चाहिँ अर्को के छ भने 10 नम्बर गर्दैछु। अ मेसिनरी कस्टिङ ₹60,000 हैज एन एस्टिमेटेड लाइफ अफ 20 इयर्स भनेको छ। इफ इन 20 इयर्स इट्स कस्ट इज रिड्युस बाई 43,000 भनेको छ। फाइन्ड द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन। कतिले रिड्युस भयो अरे? 43,000ले रिड्युस भयो। अब यहाँ याद गर्नुहोस् है, रिड्युस टु भन्छ कि रिड्युस बाई भन्छ। यदि रिड्युस टु भन्यो भने चाहिँ अब 43,000 पुग्यो भन्ने हुन्थ्यो। यहाँ चाहिँ रिड्युस बाई भन्यो। 60,000 को सामान 43,000ले घट्यो भनेपछि त अब स्क्याप भ्यालु कति भयो? 17,000 भयो। त्यही भएर याद गर्नुहोस् है, 10,000 को सामान 6,000ले घट्यो भन्यो नि, त्यो 10,000 को सामान 6,000ले घट्यो भने अब 4,000 पुग्यो। तर त्यही सट्टा 10,000 को सामान 6,000 पुग्यो भन्यो भने त पुग्यो नै हो। तर रिड्युस टु भन्यो भने चाहिँ त्यति नै पुग्यो। रिड्युस बाई भनेको चाहिँ इनिसियल भ्यालुमा त्यतिले घटाउँदा अब बाँकी चाहिँ बचेको चिज हो। त्यही भएर यहाँ पनि कुरा के भनेको छ नि, इनिसियल भ्यालु मेसिनरी हो। 10 नम्बरको लागि कुरा गर्दैछु। इनिसियल कस्ट चाहिँ भी भनेको 60,000 थियो। यो चाहिँ रिड्युस टु कति हुनेछ त? रिड्युस टु यो स्क्याप भ्यालु चाहिँ हाम्रो कति आउनुभयो त? स्क्याप भ्यालु भनेको 60,000 थियो। त्यसमा कतिले चाहिँ घट्यो त? 43,000ले चाहिँ घट्यो भनेपछि रुपिज कति भयो त? 17,000 भयो। यो चाहिँ याद गर्नुहोस्, रिड्युस टु अथवा रिड्युस बाई। अहिले यहाँ रिड्युस बाई भनेको चाहिँ 43,000ले घट्यो, यो 17,000 पुग्यो। रेट कति भनेको त भन्दा यो सोध्या हो
टाइम दिएको छ कति त 20 इयर्सको छ भनेको छ। अब रेट त्यही सोधेको कम्पाउन्ड रेट अफ डिप्रिसिएसन। अब यास भनेको V1 माइनस R अपन 100 को पावर n, यास भनेको 17,000 पुगेछ, V भनेको 60,000 को 1 माइनस R थाहा छैन अपन 100 को पावर n भनेको 20 हो। अब यो गर्दा 17,000 डिभाइड बाई 60,000 हो इक्वल्स टु 1 माइनस R अपन 100 को पावर 20। यो गर्दाखेरि तपाईको यो आउँदो रहेछ 0.2833 इक्वल्स टु 1 माइनस R अपन 100 को पावर 20। अब यस्तो के छ भने टेकिङ लग गरिदिनुहोस्, टेकिङ लग अन बोथ साइड्स हैन। यो गर्दा तपाईको भ्यालु आउँछ कति त लग 0.2833 इक्वल्स टु लग 1 माइनस R अपन 100 को पावर 20। यो मैले लगमै छोडिरहेको छु, लग 0.2833 इक्वल्स टु 20 लग 1 माइनस R अपन 100। अब यो 20 ले यता डिभाइड गर्छ, लग 0.2833 डिभाइड बाई 20 हो इक्वल्स टु यता लग 1 माइनस R अपन 100 हो। अब यति गर्दा यो लग 0.2833 डिभाइड बाई 20 गर्दाखेरि यो यसको भ्यालु खास तपाईले राख्नु भने 0.54775 आउँदो रहेछ डिभाइड बाई 20 यो लग 1 माइनस R अपन 100 अर्थात् तपाईले डाइरेक्ट चिन्न पनि सक्नुहुन्छ। यो गर्दा यसको भ्यालु चाहिँ माइनस 0.02739 आउँदो रहेछ। यो लग 1 माइनस R अपन 100 लग यता आउँदा के हुन्छ एन्टी लग हुन्छ। अब एन्टी लग माइनस 0.02739 इक्वल्स टु 1 माइनस R अपन 100। यो चाहिँ तपाईले एन्टी लग भनेको शिफ्ट लग है क्याल्कुलेटरमा। यो गर्दा यसको भ्यालु 0.93888 आउँदो रहेछ इक्वल्स टु 1 माइनस R अपन 100। अब यो R अपन 100 यता आउँदा यो भयो 1 यो माइनस 0.93888 यो गर्दाखेरि तपाईको 0.06122 यो भनेको R अपन 100। देयरफोर R इक्वल्स कति आउँदो रहेछ 6.122% मा चाहिँ डिप्रिसिएसन हुँदो रहेछ। अब मैले यहाँ क्याल्कुलेसन चाहिँ पहिले गरिसकेको भ्यालु अनुसार लेखेको। यो अनुसार तपाईले सबै टाइपको क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ है। याद गर्न पर्यो के चाहिँ सोधेको छ भन्दा यहाँले तपाईले एउटा चाहिँ रिड्युस टु र रिड्युस बाईमा याद गर्नु पर्यो, बाँकी काम त तपाईले नर्मली सकिहाल्नुहुन्छ। अब यसरी मैले यो क्वेशन सल्भ गरेँ। नेक्स्ट क्लासहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै।